हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। आज यसो बाहिर हिँडेको घुम्नलाई। अब धेरै दिन भयो बाहिर नआएको पनि, केटाहरूसँग यसो सट्टा लाएर घुम्न आएको। यस ठाउँ चाहिँ बवाल छ, दामी देखिरहेको छ, भ्युजहरू सही राम्रो देखिरहेको छ। यस यस्तै छ। आज चाहिँ धेरै दिनपछि निस्केको हामी बाहिर। अनि हाम्रो सुनिल सरलाई कस्तो लागिरहेको छ त? अनि एकदम राम्रो छ यार, गुड छ। यसो गुड लागिरहेको छ। हल्का अनि बिदुर दाइ बबाल छ भाइ, बबाल लागिरहेको छ है। एकदम सिसियल, एकदम ब्युटिफुल। अनि तपाईँ त अब घर जाने दिन पनि नजिक नजिक आउँदैछ। अनि आउँदैछ, अब जाने बिस्तारै हो है। ल ल ठिक छ। अब बिस्तारले हाम्रो पनि दिन आउँछ जानको लागि। यस्तै छ। अब सिसेल्स